नमस्कार। सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रधानमन्त्रीको भारत भ्रमणपछि चीन भ्रमण पनि सम्पन्न भएको छ। त्यसको बारेमा पनि विभिन्न पक्षबाट कोणबाट अहिले बहस भइरहेको छ। त्यसपछि राष्ट्रिय राजनीतिमा अब बहस गर्ने पालो आएको छ। भारत भ्रमण, त्यसपछि चीन भ्रमण, त्यसका लाभहरू के, त्यसका नराम्रा पक्षहरू के, यी यावत पक्षहरूमा बहस प्रशस्त मात्रामा भइसकेका छन्। त्यसबाट हामीले कति फाइदा उठाउन सक्छौँ, त्यसमा फाइदा उठाउनको लागि हामी कति समर्थ छौँ, यी कुराहरू अबका बहसका विषयहरू हुन सक्दछन्। तर अहिले राष्ट्रिय राजनीति हाम्रो असरल्ल परेर बसिरहेको छ। भूकम्पपछिको पुनर्निर्माणले पनि खास गति लिन सकिरहेको छैन। प्रधानमन्त्री स्वयंले असन्तुष्टि व्यक्त गरिसक्नु भएको छ र राष्ट्रिय राजनीतिक मुद्दाहरू खास गरी संविधान कार्यान्वयनका सवालमा अहिले पनि उत्तिकै नै रहेको छ। राजनीतिक दलहरू बीचको सम्बन्धमा अझै पनि खास मिठो सम्बन्ध आइरहेको छैन र संविधान कार्यान्वयन गर्ने सवालमा दलहरू बीच एउटा कार्यक्रमको रूपमा अघि बढ्न सकि नरहेको अहिलेको अवस्था रहेको छ। अबको नेपालको राजनीतिको प्रमुख मुद्दा के हुनु पर्ने थियो? कतिपय मानिसहरू बहस गर्न थालिरहेका छन् सरकारको सन्दर्भमा, कतिपय मानिसहरू बहस गरिरहेका छन् राष्ट्रिय सहमतिको सरकारको बारेमा, कतिपय मानिसहरू कुरा गरिरहेका छन् पुनर्निर्माणको सन्दर्भमा, कतिपय मानिसहरू कुरा गर्दैछन् अब हाम्रो आर्थिक विकास र समृद्धि कसरी गर्ने भन्ने सन्दर्भमा। हाम्रो आजको राजनीतिक मुद्दा के हुनुपर्ने थियो? अब हामी जानुपर्ने कता छ? आज मूलतः यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता शङ्कर पोखरेल। स्वागत छ यहाँलाई। हजुर। अब धेरै कुराहरू भए, भारत भ्रमण भयो, चीन भ्रमण भयो, त्यसको लाभको बारेमा पनि कुराकानी गऱ्यौँ हामीले, त्यसका नराम्रा पक्षहरूको बारेमा कुराकानी गऱ्यौँ, हाम्रो राजनीतिक नेतृत्वको सक्षमता असक्षमताको बारेमा कुराकानी गऱ्यौँ। यति भइसकेपछि अब फेरि पनि घुम्दै फिर्दै रुम्जाटार भने जस्तो हाम्रो प्राथमिकता के भन्ने त मूल विषय त्यही नै हो नि। तपाईँले हेर्दाखेरि चाहिँ यति बेला अहिले हाम्रो प्राथमिकता के हो? 1, 2, 3 भन्दाखेरि पहिलो संविधानको कार्यान्वयन, दोस्रो भूकम्पपछिको पुनर्निर्माण र तेस्रो चाहिँ मुलुकको समृद्धिका लागि चाहिँ दीर्घकालीन योजनाहरूको तर्जुमा। यी तीनवटा कुराहरू नै हुन् जसले आजको राष्ट्रिय राजनीतिलाई दिशानिर्देश गर्नुपर्छ भन्ने बताउँछु। संविधानको कार्यान्वयनको थालनी प्रारम्भ चाहिँ कहाँबाट हुनुपर्छ? प्रारम्भ त भइसकेको छ, तर पनि अब संविधानको मुख्य विशेषता भनेको सङ्घीयता हो। सङ्घीयतालाई संरचनागत हिसाबले प्रवेश गराउन सकिएको छैन। संविधानको कार्यान्वयन त सरकार गठन, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, व्यवस्थापिका संसदको चाहिँ नेतृत्व निर्वाचनबाटै भइसकेको छ होइन। तर चाहिँ अब हामीले खोजिरहेको कुरा के हो त भनेर भन्दाखेरि संविधान अन्तर्गतका कानुनहरूको निर्माण गर्ने कुरा। झन्डै 300वटा कानुनहरू चाहिँ नयाँ कानुनहरू निर्माण गर्नुपर्ने वा संशोधन गर्नुपर्ने अवस्था छ। त्यसका लागि चाहिँ संसदले अहोरात्र खट्नुपर्ने छ। जबकि संसदको कामको गति चाहिँ त्यो प्रकारको देखिएको छैन। भर्खरै अब सम्पन्न भएको संसदलाई हेर्दाखेरि पनि अब त्यसले चाहिँ संविधान निर्माणका सन्दर्भमा जोडिएर कानुन निर्माणको कामलाई जुन ढङ्गले अगाडि बढाउनु पर्थ्यो बढाउन सकेका छैन। यतिसम्म कि संसदकै आफ्नै नियमावली पनि तयार हुन सकेका छैन। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि संविधानको कार्यान्वयनसँग जोडिएको पक्ष भनेको कानुनको निर्माण हो र कानुनको निर्माणका सन्दर्भका बारेमा व्यवस्थापिका संसदको भूमिका चाहिँ सर्वाधिक महत्त्वको हुन्छ। सरकारले गृहकार्य गर्ने, व्यवस्थापिका संसदले त्यसलाई टुङ्गो लगाउने हो। यी दुईवटा कामहरू चाहिँ यति बेलाका सन्दर्भमा चाहिँ सर्वाधिक प्राथमिकताका विषय हुन् र यसले के गर्छ भनेर भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ नयाँ निर्वाचनतर्फ मुलुकलाई जाने कुराको आधार तयार गर्छ। यहाँनिर तपाईँले हेर्दाखेरि चाहिँ सरकारको सुस्तताले गर्दाखेरि कानुन निर्माणमा ढिलाइ भइरहेको छ। सरकारले त आफै चाहिँ सुस्त छ होइन। सरकारले बिजनेस त कानुन निर्माणका सन्दर्भमा काफी संसदलाई प्रस्तुत गरिसकेको छ। किनकि संसदका लागि चाहिँ पर्याप्त बिजनेसहरू सरकारको तर्फबाट प्रस्तुत भएको सुनेको छु मैले चाहिँ। संसद जुन रूपमा चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढ्नु पर्थ्यो, नियमावलीको अभावमा संसद त्यो रूपमा अगाडि बढ्न सकेका छैन। नियमावली बनाउने समिति आफै, उपसमिति आफै चाहिँ बस्न सकिरहेको छैन। यो त मलाई लाग्छ तत्काल हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने विषय हो। यो विषयमा गम्भीर बन्न सकेनौँ भने
संविधान कार्यान्वयनको विषय चाहिँ अपूर्ण हुन्छ भन्ने। यसको जरो कारण चाहिँ के त? संसदको उपसमितिमा भएको विवाद मात्रै हो कि यसको खास कारण अरू केही छ? खास कारण त एउटा त नेपाली काङ्ग्रेसको महाधिवेशन एउटा कारण रह्यो। उहाँहरूले पर्याप्त समय दिन सक्नु भएन, जसका कारणले गर्दाखेरि चाहिँ व्यवस्थापिका संसदले जुन प्रकारको चाहिँ काम अगाडि बढाउनु पर्थ्यो त्यसमा समस्या भएकै हो। नेपाली काङ्ग्रेस महाधिवेशनबाट बाहिर निक्लिसकेपछि फेरि उहाँहरूका लागि अर्को जटिलता आइपरेको छ। त्यो भने के त भन्दाखेरि संसदीय दलको नेतृत्व चयन गर्ने कुरा। नेतृत्व चयन नगरिकन उहाँहरूले संसदीय दलको नेतृत्व गर्न सक्नुहुन्न। यतिसम्म कि त्यसको असर कतिसम्म परेको छ भन्दाखेरि हिजो मात्रै प्रधानमन्त्रीले चाहिँ संवैधानिक परिषदको बैठक आयोजना गर्नुभयो, नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो प्रतिनिधि उपस्थित गराउन नसक्ने कुरा गर्यो। के कारणले भनेर भन्दाखेरि हाम्रो दलको नेता चुनेको छैन भन्ने अर्थमा। अर्थात् ती सबै विषयहरू चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व नयाँ नेतृत्व आइसकेपछिको सङ्क्रमणसँग पनि जोडिया छ भन्ने मलाई लाग्छ। अब यो कुरा चाहिँ कङ्ग्रेसको संसदीय दलको नेता उनीहरूले 24 गतेको लागि जुन तय गरेका छन् त्यसपछि अलिकति स्मुथ होला भन्ने अपेक्षा गर्नु छ। अहिलेको लागि अब यो संसदको कुरालाई यहीँ थाती राख्नु होइन। हजुर। त्यसपछि नियम कानुन बन्ने कुरा एउटा कुरा, संविधानको कार्यान्वयनबाट हामी आइपुगेका थियौँ। संविधानको कार्यान्वयनको सवालमा चाहिँ केही मानिसहरू के भन्छन् भने जुन दिन संविधान जारी भयो त्यसपछि यो विघटन भएर संसदको निर्वाचनको लागि ताजा मत लिनको लागि जानु पर्थ्यो भन्छन् होइन। त्यस्तो त होइन, किनकि हामीले चाहिँ पहिलेदेखि नै एउटा चाहिँ अभ्यासद्वारा चाहिँ मान्यता बनायौँ। त्यो भने के हो त भन्दाखेरि जनप्रतिनिधि निकाय नहुँदाखेरि चाहिँ लोकतन्त्र सङ्कटमा पर्दो रहेछ भन्ने हिसाबले चाहिँ जनप्रतिनिधि निकायलाई कुनै न कुनै हिसाबले कायम राख्नुपर्छ भन्ने कुरा। पहिले चाहिँ हामीले प्रतिनिधि सभाको पुनस्थापनाको नारा अगाडि सारेर 62-63को आन्दोलन गऱ्यौँ। पछि चाहिँ संविधान सभा भङ्ग हुने खालको अचानक एउटा चाहिँ सर्वोच्च अदालतको फैसलाले गर्दाखेरि चाहिँ संविधान सभा जब भङ्ग भयो त्यस पछाडिको रिक्ततामा चाहिँ फेरि संवैधानिक सङ्कट उत्पन्न भयो भन्ने कुराबाट पाठ सिकेर चाहिँ हामीले अर्को संसद नजन्मिँदासम्म यो संसद कायम रहने खालको चाहिँ प्रोभिजन चाहिँ राजनीतिक दलहरूका बिचको सहमतिको विषय हो। भनेको यसको आयु 74 सालसम्म मात्र होइन। त्यो त संविधान सभाको आयुको कारणले गर्दाखेरि चाहिँ 4 वर्ष हुनेछ भन्ने कुराको जुन प्रबन्ध गरिएको छ त्यो प्रबन्धका कारणले गर्दाखेरि भन्न सकिन्छ। तर संविधानको स्पिरिट के हो त भनेर भन्दाखेरि चाहिँ अर्को संसद त्यसले चाहिँ जन्माउनुपर्छ, नजन्माइकन रिक्त हुन मिल्दैन। यसले अर्को संसद भनौँ न, यसलाई प्रतिस्थापन गर्नको लागि अर्को संसद चाहियो, अर्को संसदको चुनाव गर्नु पर्यो। अब यो बिचमा संसद विघटन गर्ने कुराहरू पनि चर्चामा सम्भव छैन। नेकपा एमाले यसको लागि तयार छ अरे भनेर होइन, सम्भवै छैन। त्यो तयार हुने कुरा त कानुनले संविधानले नदिएको कुरा चाहिँ गर्न मिल्छ र भनेको यसलाई प्रतिस्थापन गर्नको लागि जब अर्को निर्वाचन हुन्छ त्यसले मात्रै यो संसदलाई प्रतिस्थापन गर्छ। यो कुरा सर्व यति मात्रै बुझेको कुरा हो। त्यसपछि तपाईँले भन्नुभयो एउटा महत्त्वपूर्ण कुरा कि जनप्रतिनिधिमूलक संस्थाको महत्त्व छ, त्यो नहुँदा हिजो हामीले दुःख पाएका छौँ, दुःख झेलेका छौँ, त्यस कारणले राख्नुपर्छ भनेर यो भनिरहँदाखेरि केन्द्रीय तहमा चाहिँ संसद रह्यो, स्थानीय तह चाहिँ हाम्रो रिक्त नै रह्यो। त्यो त मुलुकको विडम्बना यही हो। लोकतन्त्र भनेको चाहिँ तब मात्रै बलियो हुन्छ जति बेला चाहिँ आधारभूत तहको लोकतन्त्र चाहिँ अगाडि बढ्छ। तर त्यो आधारभूत तहको लोकतन्त्रको अभ्यास नभएको हाम्रो धेरै वर्ष भयो। त्यही भएर त हामी कहाँ के भएको छ भन्दाखेरि विद्यालय व्यवस्थापन समिति, त्यस पछाडि चाहिँ व्यावसायिक सङ्गठनहरू, उपभोक्ता समितिहरूका चुनावहरूमा राजनीति प्रवेश गरेका छ। किनकि मान्छेले त लोकतन्त्रलाई स्थानीय तहमा खोज्छ नि त। त्यो खोज्नु तपाईँले दिन सक्नु भएन भने कहाँ हुन्छ भन्दाखेरि जहाँ राजनीतिक प्रतिस्पर्धा नभइदिए हुन्थ्यो भन्ने खालको अपेक्षा गर्ने गरिन्छ। कम्तीमा विद्यालय व्यवस्थापन समिति, उपभोक्ता समितिहरू आदि इत्यादि त सहमतिका साथ अगाडि बढौँ भन्ने खालको अपेक्षा गरिन्छ। त्यहाँ प्रतिस्पर्धा हुन थाल्छ। के कारणले भयो भनेर भन्दाखेरि स्थानीय लोकतन्त्रको अभ्यास नहुँदाखेरि त्यो कहाँ डाइभर्ट भयो भनेर भन्दाखेरि समितिहरूमा गएर डाइभर्ट भयो। अब यसको मतलब चाहिँ स्थानीय तहमा लोकतन्त्रको अभ्यास हुनु, निर्वाचन के भन्नु सोझा भाषा भने निर्वाचन चाहिँ एकैचोटि सङ्घीय खाका बनिसकेपछि त्यसको मात्र निर्वाचन होइन। अहिलेको संविधानले त के भनेको छ भने 6 महिनाभित्र संविधान जारी भएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने बाध्यता खडा गरेको छ। अर्थात् के छ भनेर भन्दाखेरि अन्तरिम स्थानीय चुनाव गर्ने भन्ने खालको कुरा त संविधानमै लेखेको छ। त्यो कुरा त अब त्यसले अलिकति अप्ठ्यारो स्थिति नै सिर्जना गर्ने भने हामी सङ्घीयतामा जाँदैछौँ। यहाँ समस्या के छ भन्दाखेरि होइन, अब यसलाई कुन रूपमा लिने भन्ने खालको फास्ट ट्र्याकबाट चाहिँ सङ्घीयताको अभ्यासमा जाउँ भन्ने खालको कुरा गर्दाखेरि एउटा तरिका हुन्छ। फास्ट ट्र्याकमा जान मन्जुर गर्ने हो भने फास्ट ट्र्याकबाटै चाहिँ सङ्घीयताको चाहिँ संरचना निर्माण गरौँ, त्यसैलाई चाहिँ छिटो गरौँ भन्ने खालको कुरा गर्न सकिन्छ।
त्यो पनि फास्ट ट्र्याकमा नजाने, त्यस पछाडि चाहिँ स्थानीय निकाय चाहिँ रिक्त राखिरहने कुरा गर्दाखेरि चाहिँ यो चाहिँ लोकतन्त्रको विकासका लागि पनि समस्या रहेछ, मुलुकको डेभलपमेन्टका लागि पनि समस्या रहेछ। यतिसम्म कि अहिलेको पुनर्निर्माणको कामका सन्दर्भमा भन्नुहुन्छ भने गाविस सचिवबाट हामीले जिम्मा लिन सक्दैनौँ भनेर पन्छिन खोजे। यदि निर्वाचित जनप्रतिनिधि निकाय भएको भए हामी जिम्मा लिँदैनौँ भनेर भन्न मिल्थ्यो र उनीहरू त जनताको समस्या हल गर्नका लागि अझ ज्यादा उनीहरूमा चिन्ता हुन्थ्यो। उनीहरू आफै अग्रसर भएर चाहिँ केन्द्रीय सरकारलाई घचघच्याउँथे, छिटो काम गर भनेर भन्थे। अब यो रिक्तता त तपाईँहरूले महसुस गर्नुभयो अहिले होइन? स्थानीय तहमा जननिर्वाचित निकाय चाहिँदो रहेछ भन्ने कुरा महसुस भयो हामीलाई यो बिचमा। त्यो त धेरै पहिलेदेखि भइराखेकै छ। नेकपा एमालेको तर्फबाट भन्ने हो भने त उसले निरन्तर पैरवी गर्ने पार्टीभित्र एमाले पर्छ। तर सवाल के हो त पार्टीगत रूपमा चाहिँ एमाले पैरवी गर्यो, कांग्रेसले गर्यो होला, माओवादीले गर्यो होला। अब सबैले गरे भए त चुनाव भइहाल्थ्यो। हेर्नुहोस् यो फेरि कस्तो छ भन्दाखेरि सबैले नगर्दाको परिणाम नै हो चुनाव आजसम्म हुन सकेको छैन। हिजो जसले चाहेका थिएनन् त्यसमै त्यो कुरा पनि प्रकट रूपमा भनिदिनुहोस् न। हिजो जसले चाहेका थिएनन् स्थानीय निकाय नगरौँ भने तपाईँहरूको आन्तरिक बैठकमा आज तिनीहरू मान्न तयार भए चुनाव गर्नको लागि तुलनात्मक हिसाबले सकारात्मक भएका छन्। यो जुन संविधानमा तपाईँले भन्नुभयो 6 महिनाभित्र गरिसक्नु पर्नेछ भनेर, त्यो जुन बाध्यकारी व्यवस्था छ त्यो एक वाक्यले सबै राजनीतिक दललाई एकै ठाउँमा ल्याइदिन्छ, मनाइदिन्छ चुनाव गर्नको लागि? ल्याइसकेका छैन। जस्तो कि मधेसी मोर्चा लगायतका राजनीतिक दलहरू त्यसका लागि अझै तयार भइसकेका छैनन्। माओवादी चाहिँ तयार भयो? माओवादीमा चाहिँ पहिलेको तुलना, पहिले जुन प्रकारको असहमति थियो त्यो चाहिँ टोन डाउन भएर गएको। यो मात्रा पनि कसरी तुलना गर्नु है? त्यो त अब संवादको क्रममा चाहिँ उहाँहरू के भन्नुहुन्छ भन्ने खालको कुराबाट बुझ्नु। अब यो मात्रात्मक रूपमा तुलना गर्न अलिक कठिन भयो। निर्णयमा नपुग्दासम्म होइन। यो के हुन्छ भन्दाखेरि निर्णयको चरणमा चाहिँ यसमा पहल कदमी गर्ने त सरकारले हो। सरकारले त एक प्रकारले भन्यो भने कानुन संशोधनको प्रक्रिया अगाडि बढाएको छ, दलहरूसँग सुझाव माग गरेको छ। त्यो प्रक्रिया चाहिँ अब फेरि अब त्यो जोडिन्छ कहाँ भन्दाखेरि व्यवस्थापिका संसदमै जोडिन्छ। सरकारले प्रस्तुत गरे चाहिँ अब संविधान संशोधन सम्बन्धी अथवा चाहिँ कानुन संशोधन सम्बन्धी फेरि कुरो उही गरेर संसदमा गएपछि फेरि समितिमा, फेरि उपसमितिमा, अनि फेरि काङ्ग्रेसको महाधिवेशनले भएन भने अर्थात् कानुन नबनाइकन त्यो प्रक्रिया त अगाडि बढ्न सक्छ। मतलब 6 महिनामा अधिवेशन चुनाव गर्नको लागि त कठिन भयो नि। त्यो त त्यही 3 गते त हामीले संविधान जारी गरेका चाहिँ फास्ट ट्र्याकबाट संघीयता लागू गर्ने कुरा। असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत 6 महिना त गाह्रो छ होइन। अब के हुन्छ भन्दाखेरि राजनीतिक दलहरूले चाहिँ अब गर्छौँ भन्ने खालको कुराका सन्दर्भमा गर्न नसकेका कुरा चाहिँ छँदैछ। संविधान जारी भएको 6 महिना त भयो नि त। हजुर, चुनाव त भएन नि। अब त्यो संविधानको अक्षर त फेल खायो। अब तपाईँलाई जुन भन्नु भने संविधानले बाध्यकारी व्यवस्था गरिएको छ भनेर भनेको त्यो त गयो। त्यसका सन्दर्भमा के गर्ने भन्ने कुरा त सरकार दलहरूले चाहिँ बाटो त निकाल्नु। जब संविधानका अक्षरहरू नै एउटा यी भनौँ न टुहुरो हुन्छन् नि, त्यसपछि के हुन्छ? राजनीतिक उपाय के हुन्छ? राजनीतिमा एक प्रकारको चाहिँ भ्याकुम खडा हुन्छ। यो संविधान त्यसपछि निकममा हुँदैन, भनौँ न फस्रो हुँदैन। यद्यपि अब यो अन्तरिम चुनावको विषय भनेको मूल संविधानको विषय होइन, सङ्क्रमणकालीन व्यवस्था। तर तपाईँले भने त मूल पक्ष होइन यो होइन। तर मूल पक्ष नभए पनि सहायक पक्षको पनि सहायक पक्ष भनेरै मानिदिने हो भनेदेखि पनि एउटा धारा त फेल खायो। सङ्क्रमणकालीन व्यवस्थाभित्र चाहिँ हामी अगाडि बढ्ने कुरामा समस्या भयो। अब यसको मतलब चाहिँ भोलिको दिनमा तपाईँले जुन भन्नुभयो कि चुनाव गर्ने सन्दर्भमा केही दलहरूको टोन डाउन भएको छ भनेर, यो चाहिँ एउटा भनौँ न बुझिने कुरा मात्रै भयो होइन, अलि एब्स्ट्राक्ट टाइपको कुरा भयो। अझ बुझिने भन्दा नि नबुझिने खालको कुरा भयो। तर संविधानको सन्दर्भमा त्यही धारालाई हेरेर भोलि बहस गरिरहँदाखेरि तपाईँहरू टुङ्गोमा पुग्ने ठाउँ पनि रहेन नि। होइन, त्यही भएर त म के भन्दैछु भन्दाखेरि संविधान संशोधन पनि गर्नु पर्यो, त्यो सन्दर्भमा कानुन संशोधन गर्नु पर्यो। किनकि हामी चाहिँ अन्तरिम चुनावमा जाने हो भने त्यसका लागि चाहिने कानुनहरू त बनाइदिनु त पर्यो। त्यो सबै काम नगरिकन चाहिँ अब चुनावको आयोजना त निर्वाचन आयोगले गर्न सक्दैन। अब संविधान कार्यान्वयन मूल पक्ष हो भने तपाईँले सुरुमै भन्नुभयो नि, त्यो भनिरहँदाखेरि अब यसको जिम्मेवारी सरकारको काँधमा कति? सरकार र व्यवस्थापिका संसदमा पर्ने पर्छ। यसमा इनिसिएसन लिनुपर्ने चाहिँ सरकारले त कानुन संशोधनको प्रक्रिया अगाडि बढाइसकेका छ। दलहरूसँग सुझाव मागेर चाहिँ त्यसलाई छलफलको प्रक्रियामा अगाडि बढाएको छ। उसले आफ्नो मस्यौदा गरिसके हुनाले सरकार तयार नै छ भन्ने देखिन्छ होइन। त्यसपछि त्यो विषय चाहिँ अब संसद को बैठक आह्वान गरिसकेपछि स्वाभाविक रूपमा त्यो विषय प्रवेश गर्छ। सरकारसँग मागै छ नि निर्वाचन आयोगले अधिकार कि निर्वाचनको मिति तोक्ने अधिकार त देऊ हामीलाई भनेर होइन? त्यो त कानुन बनाएर दिन सकिन्छ के भयो, त्यसको लागि तयार हो।
होइन सरकार त अब त्यही राजनीतिक स्तरको एक प्रकारको चाहिँ सहमति गरेरै गरौँ भन्ने पक्षमा भएको हुनाले सरकार र त्यही पार्टीको तपाईँ एउटा नेता नाताले सरकार चाहिँ तयार छ। सरकारको चाहिँ प्रायोरिटी के छ भनेर भन्दाखेरि कम्तीमा भूकम्प प्रभावित क्षेत्रका सन्दर्भका बारेमा चाहिँ पहिलो चरणमा गर्ने हो भने पनि गरौँ, एकैचोटि देशभरि गर्ने कुरामा चाहिँ सहमति जुट्दैन भने कम्तीमा यति त गरौँ भन्ने खालको पक्षमा छ। त्यसपछि आयो भूकम्प पछिको पुनर्निर्माणको कुरा होइन? हजुर, त्यसमा प्रधानमन्त्रीले नै असन्तुष्टि व्यक्त गर्नुभयो। अब तपाईँ हामीले त बोल्नै परेन। निश्चित रूपमा काममा विलम्ब भइसकेपछि असन्तुष्टि प्रधानमन्त्रीले व्यक्त गर्ने कुरा अन्यथा कुरा होइन। जसै कि भयो के भनेर भन्दाखेरि सरकार स्वयं आफैले काम गर्ने कुराका सन्दर्भमा समस्याहरू देखा परे। अब एकातिर भूकम्प सम्बन्धी पुनर्निर्माण प्राधिकरण र सम्बन्धित निकायका बिचको संयोजनमा समस्या देखा पर्यो। खास गरी स्थानीय निकायका चाहिँ प्रतिनिधिहरू भनौँ, अहिले त गाविस सचिवहरू चाहिँ गाविस अध्यक्षको रूपमा काम गरिरहेका छन्। उनीहरूले चाहिँ हामी गर्न सक्दैनौँ भन्ने प्रकारको चाहिँ एक प्रकार असहयोग गरेको स्थिति जब सार्वजनिक भयो त्यसपछि प्रधानमन्त्रीले यो विषयको गम्भीरतालाई, मानवीय संवेदनशीलताको विषयलाई आफ्नो स्वार्थका लागि यसरी चाहिँ बहसको विषय बनाउन मिल्दैन भन्ने अर्थमा उहाँले चाहिँ दिशानिर्देश गर्ने खालको काम। ढिला भए पनि प्रधानमन्त्रीले यति बोलिदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद होइन। तर हाम्रो देशभरिको अवस्थै यस्तो रहेछ, खर्च गर्न नसक्ने हाम्रो शीर्षकहरू त्यतिकै खेर जाने अवस्था रहेछ। नेपालको विडम्बनै भनेको के हो त भन्दाखेरि हाम्रो चाहिँ अब प्रशासनिक क्षमता कमजोर छ र त्यो सबल बनाउने खालका प्रयासहरू सफल भइरहेका छन्। यसमा राजनीतिले हो नि ड्राइभ गर्ने, राजनीतिले पनि ड्राइभ गर्ने हो। अर्कोतर्फ चाहिँ ब्युरोक्रेसीभित्रको चाहिँ मुख्य नेतृत्वको कुराकानी गर्नुहुन्छ भने कस्तो छ भनेर भन्दाखेरि तीन खालको क्यारेक्टर हुँदो रहेछ ब्युरोक्रेसीमा। एक थरी मान्छेहरू चाहिँ अब आफ्नो पेसागत जिम्मेवारी दायित्वलाई चाहिँ निर्वाह गरिरहने तर चाहिँ अपर्च्युनिटी कम पाउने। अर्को थरी कस्ता रहेछन् भन्दाखेरि शक्तिको अधिकतम अभ्यास गर्ने, लाभ प्राप्त गर्ने, यो खालको तरिकाबाट। अर्को थरी कस्तो रहेछन् भन्दाखेरि आफ्नो व्यक्तित्व जोगाउने, खुब पढ्ने र छिटो छिटो भर्याङ चढ्ने र नेतृत्वमा पुग्ने, बढुवा भनौँ न, बढुवाका लागि चाहिँ ज्यादा मेहनत गर्ने। अब त्यो चाहिँ प्रशासनिक काम। तर एउटा कुरा मैले सम्झेको हुनाले तपाईँलाई भनिहालेँ, यसैलाई मैले मूल पक्ष मान्न खोजेको होइन, एउटा प्रतीकात्मक रूपमा मैले दुईवटा उदाहरणको रूपमा यहाँ प्रस्तुत गर्न चाहेँ। कालीकोटको उदाहरण मैले भर्खरै पाएँ, त्यहाँ 122वटा योजनाहरू स्वीकृत रहेछन् यो वर्षको लागि। आजको मितिसम्म जम्मा 22वटामा मात्रै सम्झौता भएछ। कामको कुरा त दूर की बात, बाँकी सम्झौता कहिले हुने थाहा छैन। यो वर्षका हकमा त अब एक हिसाबले चाहिँ कस्तो खालको समस्या छ भनेर भन्दाखेरि संविधान निर्माणको काम र त्यसपछि चाहिँ भूकम्प के अरे त्यो नाकाबन्दी, पहिले चाहिँ भूकम्पको कारणले गर्दाखेरि परेको असर, त्यस पछाडि संविधान निर्माणको काम, त्यस पछाडि चाहिँ नाकाबन्दीका कारणले गर्दाखेरि केही तर्क गर्ने ठाउँ चाहिँ आजको सन्दर्भमा नभएको होइन, तर्क गर्ने ठाउँ होइन, तर्क गर्ने ठाउँ। तर विगतमै पनि यस्तै अभ्यास थियो। यसैमा मैले जोड्न चाहेँ, यो तर्क गर्न पनि सकियो। तर यसको अर्को रोचक पाटो के छ भने 3 महिनादेखि त्यही जिल्लामा एलडिओ साहब रहिरहेछ। त्यो त नाकाबन्दीले होइन होला? होइन, नाकाबन्दीले होइन। अब अर्कोतर्फ के छ भन्दाखेरि कतिपय कर्मचारीहरू चाहिँ यही कारणले तपाईँ अघि मैले चर्चा गरेँ त्यो चाहिँ अब खटाएको ठाउँमा नजाने खालको प्रवृत्ति पनि होला। अब के कारणले हो भन्ने कुरा त म जानकार छैन। सँगै जोडेँ मैले अर्को कुरा, तपाईँलाई अलिकति माइन्ड मेकअप गर्नु सजिलो होस् भनेर। सँगैको जुम्लामा चाहिँ के रहेछ भन्ने भन्छ नि, यो वर्षमा त 3 जना एलडिओ चेन्ज भएका रहेछन्। त्यो त प्रशासनिक अस्थिरताको पाटो पनि हामी कहाँ समस्या छ होइन, नेतृत्व परिवर्तन। उहाँहरू के भन्नुहुन्छ भने राजनीतिक हस्तक्षेपको चरम नमुना हो। दुईटै पक्ष छ। एउटा कुरा राजनीतिक भने राजनीतिक नेतृत्वका कारणले पनि समस्या भएको छ, अर्कोतिर प्रशासन संयन्त्र स्वयं आफै राजनीतिक भएको छ। जसै परिवर्तित नेतृत्वलाई उसले सहज ढङ्गले स्वीकार गर्दैन। उहाँको भनाइ के छ भने स्थानीय तहको भनाइ चाहिँ के भने विकासमा राजनीति होइन, विकासका लागि राजनीति होइन, विकासमा राजनीतिको यो नमुना भन्नुहुन्छ उहाँहरूको। पछिल्लो समय त संयन्त्र बन्ने खालको प्रक्रियाभित्र स्थानीय जनप्रतिनिधिको अभावमा के छ भन्दाखेरि चाहिँ चाहे चाहिँ प्रशासनिक संयन्त्र होस् चाहे राजनीतिक प्रतिनिधित्व होस्, अधिकांश ठाउँमा मध्य पहाडी जिल्लाहरूका हकमा भन्दै हो भने तुलनात्मक हिसाबले कम भ्रष्टाचार देखिन्छ स्थानीय विकासका आयोजनाहरूमा। खास गरी तराई र कर्णाली क्षेत्र जो पछाडि परेको छ भनेर हामी भन्छौँ, त्यहाँ चाहिँ सबभन्दा ज्यादा स्थानीय विकासका आयोजनाहरूको करप्सन चाहिँ सबभन्दा ज्यादा छ। त्यसले के कुरा देखाउँछ भन्दाखेरि स्थानीय जनताको एवेरनेसको आवश्यकता पनि देखाउँछ। त्यसले आफ्ना विकासका आयोजनाप्रतिको सचेतनता पनि जरुरी रहेछ भन्ने कुरा पनि प्रकट देखायो। तर अचम्म के रहेछ भने अघिल्लो सालको असारमा मात्रै 38% बजेट के अरे योजनाहरू स्वीकृत भएका रहेछन् एक महिनामा मात्र। हजुर, भनेको
हाम्रो काम गर्ने मोडल त साह्रै खत्तम भइसकेको रहेछ। होइन, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि धेरै पटक हामी छलफल बहस गरेका छौँ। नेपालको सन्दर्भमा के हुन्छ भन्दाखेरि चाहिँ सामान्यतया बजेट पारित भइसकेपछि निकासा हुनेदेखि लिएर त्यसका बारेमा चाहिँ कार्यान्वयनका सन्दर्भका बारेमा क्ल्यारिटी प्राप्त गर्ने कुरादेखि लिएर चाहिँ टेन्डर आह्वान गर्ने, स्वीकृत गर्ने प्रक्रियासम्म चाहिँ झन्डै चाहिँ 9 महिना बित्छ। त्यसपछि 3 महिनाको अवधिमा चाहिँ काम गर्ने कुरा हुन थाल्छ र त्यसपछि चाहिँ अन्तिम महिनामा चाहिँ भटाभट काम गर्ने र झन्डै चाहिँ डेभलपमेन्टको बजेटको जति रकम खर्च हुन्छ त्यसको झन्डै 50% हिस्सा चाहिँ 1 महिनामा हुन्छ। त्यो असारे विकास भनिन्छ नि, असारे विकास। पानीको भेलले बगाइदिन्छ फेरि त्यो पनि। कति बगाउँछ कति बगाउँदैन, तर चाहिँ हाम्रो काम गर्ने ट्रेन्डले त्यहाँ पुर्याउँछ। अब यो तालले तपाईँले हामी पुनर्निर्माणबाट त्यहाँ पुग्यौँ, हाम्रो काम गर्ने मोडल यो रहेछ, त्यसलाई फरक ढङ्ग गरौँ भन्नको लागि पुनर्निर्माण प्राधिकरण गठन भयो जो भूकम्पबाट प्रभावित जिल्लाको हकमा यसले काम गर्ने भयो होइन? यसको पनि मोडल त्यस्तै नै हुने भयो? त्यस्तै अहिलेसम्म त्यस्तो भयो। जस्तो कि म तपाईँलाई के कुरा बताउनु, सबभन्दा पहिलो कुरा चाहिँ अभिलेखहरू चाहिँ अद्यावधि गर्ने काम त पहिले चाहिँ के गरेको थियो भनेर भन्दाखेरि योजना आयोग मार्फत स्थानीय निकायलाई जिम्मा लगाएको थियो नि त। त्यो नै त्यसले पूर्णता प्राप्त गरेन वा वैधता प्राप्त भएन। जे गरेको थियो त्यसमाथि चाहिँ अख्तियारले प्रश्न खडा गर्यो। घरधुरी यति थिए, यति कसरी आयो भन्ने खालको प्रश्न खडा भयो। त्यस पछाडि फेरि त्यो कामलाई चाहिँ कम विवादास्पद बनाउने भन्ने सन्दर्भका बारेमा फेरि डोर खटाउनु पर्ने स्थिति उत्पन्न भयो। एउटै कामका लागि 2 पटक काम गर्नुपर्ने खालको स्थिति हाम्रा संयन्त्रहरूको बिचमा परस्पर सम्बन्धित निकायहरूका बिचको आपसी तालमेल नहुँदाखेरिको समस्या के हुँदो रहेछ भने एकपटक राज्यले गरिसकेको काममा चाहिँ अर्को निकायले चाहिँ प्रश्न खडा गरिदिँदाखेरि रोचक कुरा चाहिँ के रहेछ भने दोस्रो चोटि तपाईँले भने जस्तो डोर खटाउँदाखेरि फेरि सङ्ख्या बढेर आउँदो रहेछ। आउँछ, किन आउँदो रहेछ? तेस्रो चोटि जाँदा अझ बढ्ने हो। के भयो भनेर भन्दाखेरि बढ्न त यस अर्थमा बढ्छ कि हिजो चाहिँ उनीहरूले चाहिँ यसलाई भत्किया मान्न सकिँदैन भन्ने अर्थमा चाहिँ कखभित्र राखेको वर्गीकरणभित्र चाहिँ त्यो चाहिँ गभित्र राखेको थियो भने अहिले चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यो ख वा कभित्र गइसक्यो होला, त्यसले पनि बढ्ने भयो। किनभने हिजो चाहिँ सामान्य चर्कीको लागि आउनसक्छ प्राविधिकहरूलाई, त्यो चर्केको चिज त वास्तवमा भन्दै भने चाहिँ पछि बिस्तारै धाँजा पर्दै ढल्न पनि सक्दो रहेछ। त्यो भत्केको चर्केको छ भने आँकडामा आउनु पर्यो। अर्को तर्फ के छ भनेर भन्दाखेरि अब एकजना परिवारको चाहिँ अब 2-3वटा घर हुन्छ, राज्यले चाहिँ एउटा मात्रै दिने खालको पोलिसी बनाएपछि उसले के गर्न थाल्यो त भनेर भन्दाखेरि भाइ छुट्टेको कागज बनाएर चाहिँ उसले चाहिँ अब प्रस्तुत गर्न थाल्यो। यो त नागरिक सचेतनताको पाठ हो, भएन भने त राज्यले एक्लै त गर्न सक्दैन। राजनीतिक सचेतनाको लागि स्थानीय स्तरमा त तपाईँहरूको त आफ्नो सङ्गठन पनि छ नि, पार्टीहरूको, काङ्ग्रेसको होला, एमालेको होला, माओवादीको होला। पेटी इन्ट्रेस्टसँग निजी स्वार्थसँग चाहिँ राजनीतिक दलको पहल पनि पर्याप्त हुँदो रहेछ नि त, या मिसिदिन्छन्। अथवा राजनीतिक दलहरूमा एक प्रकारको के छ भन्दाखेरि स्थानीय जनताको आकाङ्क्षासँग चाहिँ कन्ट्राडिक्सन किन गर्ने, भोलि त उनीहरूसँग गएर भोट माग्नुपर्छ भन्ने कुरा प्रभावित हुन्छ। किन शर्तले संयन्त्र बनाएको छ नि त, शर्तले संयन्त्र बनाउँदाखेरि पनि सबैले हो भन्दैपछि त प्रशासनले के गर्छ? अब यहाँनिर हाम्रो कमजोरी के रह्यो भन्दाखेरि हामी आन्तरिक रूपमा हामीसँग जे जति बजेट छ, हाम्रो जे जुन अवस्था छ त्यो खर्च गर्न नसकेर हामी चाहिँ अहिले बसिरहेको अहिले खर्च गर्न नसकेर मात्रै होइन, खर्च गर्ने प्रक्रिया अलिकति झमेलापूर्ण पनि बनाइदिएको रहेछ। जस्तो कि दाताहरूसँग सहयोग प्राप्त गर्ने क्रममा जे खालको टर्म्स एन्ड कन्डिसन राखेको रहेछ, एकमुष्ट रूपमा दिन नसक्ने, किस्ताबन्दीमा दिनुपर्ने आदि इत्यादि जे प्रक्रिया तय भएको छ त्यो प्रक्रिया फेरि के हुन्छ भनेर भन्दाखेरि हामी कहाँ त सामान्यतया भन्दै भने चाहिँ र मेटेरियल ल्याउने क्रममा चाहिँ एकपटक यति ल्याउँला, अर्को पटक ल्याउँला भन्दाखेरि त पटक ल्याउने क्रममा त खर्च ढुवानीको खर्च त अस्वाभाविक रूपमा बढेर जान्छ। होइन, यो ती यस्ता प्रकारका शर्तहरू पनि दातासँग जोडिएर आउँदा रहेछ। होइन, त्यही त हामीसँग भएको खर्च नै हामी गर्न नसकेको बेलामा फेरि हात फैलाउँदै हामी जुन हिँड्यौँ नि त्यस्तो त होइन। कति फेरि म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि दाताहरूको सहयोग बिना चाहिँ पुनर्निर्माणको काम नेपाल एक्लैले गर्न सक्थ्यो भन्ने कुरा त अर्को अतिरञ्जना हो। होइन, मैले यो भनिनँ कि हामीसँग भएको खर्चले मात्रै थान्थ्यो, यो भनिनँ मैले। तर के भने हामीसँग जति बजेट हामीले विनियोजन गरेका थियौँ त्यसको खर्चको पनि त हामीले कहाँ गऱ्यौँ? त्यही त खर्चको त किन भएन भन्दाखेरि त त्यो डाटा नै अद्यावधिक भएन भने खर्च कसरी हुन्छ भन्नु त? कसलाई पैसा दिने भन्ने कुरा नै एकपटक गरेका काममाथि प्रश्न खडा गरेपछि अर्को पटक गर्दाखेरि त टाइम त लाग्ने भयो नि। तर पोहोर साल वैशाखमा आएको हो नि भुइँचालो। त्यही त पोहोर साल वैशाखमा आएर गरेको सम्पूर्ण अभिलेखलाई प्रश्न खडा गरियो नि त अख्तियारबाट।
60,000 घरधुरी भएका ठाउँमा 70,000 कसरी आयो, सबका सब घर त भत्किया होइन होला भनेर प्रश्न खडा गरेर फेरि चाहिँ रिभ्यू गरेर भनेर उसले भनेपछि रिभ्यू गर्दाखेरि समय लाग्ने भएन। भनेको यो त लामो प्रोजेक्ट हुने भयो होइन। अर्थात् हामी कहाँ के छ भन्दाखेरि मानवीय संवेदनशीलता भन्दा पनि कागजी प्रश्नहरू उठाएर चाहिँ असहयोग गर्ने प्रवृत्तिहरू बढ्यो कि कतै। मैले यो मात्रै चाहिँ उठाउनु खोजेँ कि वैशाखमा भुइँचालो गयो, मानिसहरूलाई दुःख पर्यो, पीर पर्यो, सिँगै बर्खा उनीहरूले यत्तिकै बिताउनु पर्यो, सिँगै हिउँद यत्तिकै बिताउनु पर्यो, अस्तिको हावाहुरी पनि त्यत्तिकै सहनु पर्यो, अबको बर्खा पनि यत्तिकै सहने हो यिनीहरूले। त्यो त अब सहनु हुँदैन। राज्यले चाहिँ उनीहरूलाई रकम उपलब्ध गराउनुपर्छ, अविलम्ब गर्नुपर्छ, फास्ट ट्र्याकबाटै गर्नुपर्छ र सम्पूर्ण निकायहरू त्यसका लागि सहयोगी बन्नुपर्छ। जनताले चाहिँ म के ठान्छु भनेर भन्दाखेरि जनताले सहयोग प्राप्त गर्ने हो भने 2-3 महिनाभित्र उनीहरूले चाहिँ बस्ने घर आफै निर्माण गर्न सक्छन् भन्ने ठान्छु म चाहिँ। अब सबका सब त नहोला, मेरो हिसाबले भन्दै हो भने चाहिँ अब 2-3 महिनाभित्र चाहिँ बहुसङ्ख्यक जनताले चाहिँ आफ्नो लागि चाहिँ बस्ने घर बनाउन सक्छ। हाम्रो राजनीतिक पार्टीहरू हाम्रो सरकारको त देखावटी कुरामा त बढ्ता अल्मलिएन। प्रक्रियागत झमेलाबाट चाहिँ टकटकिने खालको कुरा ज्यादा अब झमेला त हुन्छ नि त, त्यसलाई चाहिँ अगाडि सारेर काम गर्ने कुरा हाम्रोमा उदासीनता अपनाउने, भोलि चाहिँ अप्ठ्यारोमा परिसक्यो भनेर स्केप गर्न थाल्ने, जोखिम कसले मल्ने त? मानवीय सङ्कटको समाधान चाहिँ राजनीतिक नेतृत्वको मात्रै जिम्माको कुरा हो, प्रशासनिक जिम्मेवारीको कुरा होइन। प्रशासन पनि त के भन्नु, राजनीति भनेको हाम्रो पार्टीहरूले नै अहिले सरकार सञ्चालन गर्ने परिपाटी हो नि त। हिजो प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि अब सम्पूर्ण शक्ति चाहिँ यो सबै माथिको प्रश्न हो, सबै मिलेर चाहिँ अगाडि बढाउँ। ठुलो प्रश्न त प्रधानमन्त्रीमाथि हो नि। माथि हो र त उहाँले त्यसलाई महसुस गरिकन आज बुझ्नु भयो के उहाँ? त्यो त के थियो भनेर भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ अब काम अगाडि बढ्दै होला भन्ने खालको विश्वास गर्नुभयो होला। त्यो भइसके नहुँदाखेरि चाहिँ सबभन्दा अगाडि सरेर त्यसलाई घचघच्याउने खालको अगुवाई त उहाँ आफैले गर्नुभयो नि त। अब प्रधानमन्त्रीलाई एउटा विश्वास थियो होला सायद पुनर्निर्माण प्राधिकरणसँग यसले काम फास्ट ट्र्याकमा गर्छ भन्ने होइन। कतै पुनर्निर्माण प्राधिकरणले चाहिँ यो चाहिँ 2 वर्ष 5 वर्ष 7 वर्षको एउटा राम्रो जागिर खाने मेलो बन्यो, एनजिओ पो भयो भन्ने सोच्यो त्यसो भए। पुनर्निर्माण प्राधिकरणले आफैले सबै काम गर्ने खालको जिम्मा पाएको भए एउटा चिज हुन्थ्यो। मैले त त्यति बेला पनि छलफल गरेँ हो, गभर्मेन्टका एजेन्सीहरूको क्यापासिटी के हो भन्ने कुरालाई तपाईँहरूले नबुझिकन कानुन बनाउँदै हुनुहुन्छ। मैले अझ राजनैतिक दलको संयन्त्रमा के भनेको थिएँ भन्दाखेरि हाम्रो चाहिँ शिक्षा मन्त्रालयसँग चाहिँ वर्षमा चाहिँ 400 विद्यालय बनाउने क्षमता छ भने हामी एकैचोटि 2 वर्षभित्र चाहिँ 8,000 विद्यालय बनाउने कुरा गर्दैछौँ भने परम्परागत संरचनाभित्र सम्भव छ? सम्भव छैन। त्यसको लागि के छ वैकल्पिक उपाय भन्ने कुराका सन्दर्भका बारेमा सोचौँ भनेर भनेको थिएँ। तर हाम्रो कानुनले जसरी बनाएको छ त्यो कानुनले के भन्छ भन्दाखेरि लाइन एजेन्सीहरूले नै त्यो काम गर्ने भन्छ। विद्यालय बनाउने काम शिक्षा मन्त्रालयले, स्थानीय जनतालाई राहत सहुलियत उपलब्ध गराउने र मोनिटरिङ गर्ने काम स्थानीय विकास मन्त्रालयले, पूर्वाधार निर्माण गर्ने काम भौतिक योजना मन्त्रालयले। तर हाम्रो जनताले त त्यो भन्दैन, अब रिजल्ट खोज्छ नि उसले होइन। रिजल्ट खोज्दाखेरि उसले सिधा आँखा लगाउने त सिंहदरबार प्रधानमन्त्री हो नि त। त्यसमा त के छ भनेर भन्दाखेरि मैले यो सबै चिज भन्दाखेरि मैले बुझेँ तपाईँले भन्नुभएको प्रक्रियागत झन्झटहरू पनि भए, राजनीतिक दलहरूको बिचको समन्वयको कुराहरू पनि भयो, प्रशासनको बिचको समन्वयको कुराहरू पनि भए, यी अभाव भयो। तर यसका बावजुद पनि दोष त प्रधानमन्त्रीलाई जाने भयो। त्यो त त्यही प्रधानमन्त्रीले जाने भएरै त उहाँले सबभन्दा ज्यादा गम्भीरता बोध गरिकन यो विषयलाई चाहिँ अत्यन्त सिरियस ढङ्गले ट्याकल गर्नु। अब यो विषय राजनीतिक विषय भयो कि भयो नि त? राजनीतिक विषय त हुँदै हो। किन यसले प्रधानमन्त्रीको प्रभावकारिता कति रह्यो भनेर अब अरू राजनीतिक एउटा कुरा होइन। म तपाईँलाई के कुरा यो फेरि तपाईँ यो नभन्नुहोस् कि अब अहिले चाहिँ अब 5 महिना भएको प्रधानमन्त्रीलाई सबै दोषको भारी बोकाइदिनुहोस्। डाटा सङ्कलन गर्ने काम पहिले भएको काम चाहिँ अपर्याप्त भयो भनेर भनिएपछि फेरि सुरु गर्नु पर्दाखेरि समय लाग्ने भयो कि भएन? पहिले गरेको अपर्याप्तता यो सरकारको अपर्याप्तता हो र? तर त्यति बेला नि यो सरकारमा थियो नि त यो पार्टी, तपाईँहरूको पार्टी। त्यही त म भन्दैछु हामी यसरी तपाईँले प्रधानमन्त्रीको असफलता भनेर प्रश्न गरे हुनाले म यो सन्दर्भमा। तर हुन्छ नि त यो दोष त आउँछ त आउँदैन? होइन, प्रधानमन्त्रीका रूपमा केपी ओलीको मात्रै जिम्माको रूपमा हेर्ने कुरा भएन। यो चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा एमालेसँग सामेल भएको सरकार। यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, संयोगवश तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ, यो आउँछ नि वाला होइन?
होइन आउनु त सबैलाई आउँछ, उहाँलाई पनि आउँछ, किनकि अहिले त उहाँ नेतृत्वमा हुनुहुन्छ, उहाँलाई नै आउँछ। तर यो कुरासँग को गाँसिएका छौँ भन्ने कुरा गर्दाखेरि ऱ्यासनल हुनु पर्यो। अब यसलाई लिएर तपाईँहरूकै कोलिसनवालाहरूले प्रधानमन्त्रीको काम प्रभावकारी हुन सकेन, यसरी चाहिँ सरकारमा बसिरहनुको अर्थ छैन भनेदेखि चाहिँ त्यो चाहिँ म के कुरा बताउँ भन्दाखेरि कोलिसन पार्टनरको कुरा गर्दाखेरि प्राधिकरणले पोलिसी बनाउने हो, पोलिसी बनाऊ, बजेट स्याङ्सन गर्ने हो, बजेट स्याङ्सन गरौँ, लागू गर्ने कसले भनेर भन्दाखेरि चाहिँ अब नम्बर 1 जनतालाई घरधुरी गणना गरेर चाहिँ अब बजेट एलोकेट गर्ने खालको काम स्थानीय विकास मन्त्रालय पार्टनरकै छ होइन। अर्थ मन्त्रालय त तपाईँहरूकै हो नि, अर्को पार्टनरले भन्ने हो हामीले त योजना बनाइदिएको अर्थले बजेटै दिँदैन, कहाँबाट सडक बजेट दिएको छैन भन्ने खालको प्रश्न उठ्दाखेरि एउटा कुरा हो। अर्कोतर्फ म तपाईँलाई के यो समग्र कामको संयोजन गर्ने काम जिल्लामा सिडिओलाई जिम्मा लगाएको छ, पार्टनरकै कुरा हो होइन र। त्यस अर्थमा अर्को पार्टनरको कुराकानी गर्नु छ भने हरेक पार्टनरका पनि पुनर्निर्माणसँग जोडिएका जिम्मेवारीहरू छन् छैन र। विद्यालय बनाउने जिम्मा प्राप्त गरेको शिक्षा मन्त्रालय पार्टनरकै कुरा हो। यो त तपाईँले आन्तरिक रूपमा दोषको भाग लाउनु होला, मलाई 1 पाउ पर्छ कि 1 केजी पर्छ कि भाग लाउनु होला क्या, भाग लगाउने जनताको नजरबाट हेर्दाखेरि तपाईँले जे प्रश्न उठाउनु मेरो प्रश्न फेरि पनि त्यही हो, तपाईँले उठाएको प्रश्न पार्टनरहरूले प्रश्न गरे भन्ने ठाउँ चाहिँ पार्टनरहरूका हकमा छैन। उठिसकेका छ नि प्रश्न, त्यो गलत हो। प्रचण्डले नै भन्नुभयो होइन, प्रचण्डजीले भन्नुभयो आफ्ना मन्त्रीहरूका लागि भन्नुभयो तिमीले काम प्रभावकारी गर्न सकेन, किनकि धेरै जिम्मेवारी त प्रचण्डजीको एमालेको हकमा पनि भन्नुभयो उहाँले, एमालेको हकमा, किनकि प्राधिकरणको नेतृत्व एमालेको छ, त्यो भन्नु स्वाभाविक। समग्र रूपमा प्रधानमन्त्रीलाई पनि भन्नुभयो सरकारको प्रभावकारिताको होइन, सरकारको प्रभावकारिताको नेतृत्वको जिम्मा प्रधानमन्त्रीले बोक्नै पर्छ, तर विषयगत मन्त्रालयको जिम्मा चाहिँ सम्बन्धित पार्टीको नेतृत्वले त बोक्नु त पर्छ। तर पार्टीको प्रमुखले त सरकार चलाएको होइन नि त प्रधानमन्त्रीले चलाउनु भएको नि, प्रचण्डले त चलाएको होइन। म के भन्छु भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीले माओवादी मन्त्रीहरू सञ्चालन गर्ने संयन्त्रको जिम्मा त आफै लिनुभएको छ नि त फेरि। तर उहाँको भन्दा बढ्ता जिम्मेवारी त प्रधानमन्त्रीजीको हो नि, यो जहाजको नायिका त उहाँ। कानुनी र राजनैतिक जिम्मेवारीको कुराकानी गर्दाखेरि कानुन त चाहिँ प्रधानमन्त्री नै जिम्मेवार हो। तर के त उहाँले जस्तो मानौँ उहाँको गृहमन्त्रीजी हुनुहुन्छ ए माओवादीसँग सम्बन्धित, उहाँले प्रधानमन्त्रीको कन्सेन्ट लिनुहुन्छ कि ए माओवादीको अध्यक्ष लिनुहुन्छ? होइन, म के ठान्छु भन्दाखेरि राज्यका तर्फबाट जिम्मा लिने कुरा प्रधानमन्त्री प्लस विभागीय मन्त्रीले लिनुपर्छ, तर राजनीतिक रूपमा जिम्मेवारी लिने कुराका सन्दर्भका बारेमा माओवादी मन्त्रालयलाई जिम्मा लिने, त्यसलाई चाहिँ दण्ड पुरस्कार दिने जिम्मेवारी माओवादीको छ, किनकि हामीले त आचार संहिता बनाएको छौँ नि त। आचार संहिताले के भन्छ, सम्बन्धित पार्टीका तर्फबाट कसलाई राख्ने कसलाई हटाउने जिम्मा पनि सम्बन्धित पार्टीको हुनेछ। त्यस पछाडि चाहिँ उसलाई चाहिँ अब साझा नीतिका आधारमा मैले त के सोचिरहेको थिएँ भने यो मन्त्री परिषदमा जति सदस्यहरू छन् तिनलाई हटाउने, निकाल्ने या राख्ने या एउटा नसिहत दिने काम प्रधानमन्त्रीको हो भन्ने सोचिरहेको थिएँ, होइन रहेछ। त्यो त राजनीतिक तहमा चाहिँ सम्बन्धित गठबन्धनहरूको जिम्मेवारको कुरा हो। कानुनी रूपमा अब पुष्पकमल दाहाल प्रचण्डले हटाऊ भनेपछि केपी ओलीले हटाउनु। त्यसो भए यो चाहिँ भनौँ न आपूर्ति व्यवस्थापनको बारेमा चाहिँ यति धेरै कचमच भएर पनि प्रधानमन्त्रीले बोल्नु नसक्नु भएको कारण के रहेछ नि, उहाँ अर्को पार्टीको पर्नु भएको रहेछ होइन? त्यो पनि नभनौँ, किनकि उहाँहरूका बिचमा संवाद त चलिरहेको के होला नि त। तर रिजल्टले त के देखाउँछ भने प्रधानमन्त्रीको खास निर्देशन उहाँलाई छैन, उहाँको पार्टीको पनि खासै त्यति धेरै ठुलो कुरा रह्यो। त्यस अर्थमा मैले यसलाई समष्टिगत रूपमा भन्दाखेरि के हुन्छ, समग्रमा बुझ्दा चाहिँ हामीले के बुझिदिनु पर्यो भन्दाखेरि जे छ यसैमा चित्त बुझाएर बस्नु पर्यो। त्यस्तो हुँदै होइन। नम्बर 1 कुरा, नाकाबन्दीको असहज स्थितिमा आपूर्ति व्यवस्थामा समस्या उत्पन्न हुने कुरा चाहिँ अस्वाभाविक नठानौँ। अहिले त हट्यो नाकाबन्दी घटिसकेपछि त्यो चिजलाई चाहिँ सन्तुलनमा ल्याउनका लागि केही समय लाग्दो रहेछ भन्ने कुरा त हामीले महसुस गरेकै छौँ। केही समय भनेको केही घन्टा हो कि महिना हो कि वर्ष हो कि कति हो? अब त्यति बेलै म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि अरूले के भनिराखेको थियो थाहा छैन। मैले नेपालको आपूर्ति व्यवस्थाका सन्दर्भको बारेमा र सामाजिक मनोविज्ञानका सन्दर्भमा एलपी ग्यासका सन्दर्भको सहजताका लागि करिब 3 महिना समय लाग्छ मेरो विश्लेषण थियो। इन्धनको सन्दर्भमा नियमित प्रक्रियामा आउनका लागि आयल निगमले हप्ता दिनमा भन्दै थियो, मैले 1 महिना लाग्छ भने उसको त व्यवस्थापन कस्तो देखियो भने सहज भएर फेरि असहज बनाइदियो उसले त। त्यो उसले बनाए भन्न पनि भएन। कसले त कस्तो भइदियो भनेर भन्दाखेरि हामी कहाँ चाहिँ एक प्रकारको हेभौ क्रिएट गर्ने एउटा प्रवृत्ति छ नि त। मधेसी मोर्चा र चाहिँ भारतीय राजदूतका बिचमा भेट भयो, वैशाख 3 गतेबाट चाहिँ अब फेरि आन्दोलन सुरु हुने भयो भन्दाखेरि मान्छेले तर्क गर्दै जाँदाखेरि चाहिँ नाकाबन्दी लाग्ने भयो भन्ने त सम्मको यसैको नतिजा हो यो।
त्यसैको अहिलेको अब हो नि त मान्छेहरूले चाहिँ यसको मतलब हामीले के मानिदिनु पर्यो भने हाम्रो सरकारी संयन्त्र अत्यन्त अप्रभावकारी रहेछ भनेर मान्नु पर्यो हैन रहेछ त किनकि र्युमरहरूले पनि आपूर्ति व्यवस्थामा सङ्कट खडा गर्दा रहेछन् केवल र्युमर हो यो र्युमरै हो नि अहिले तपाईँ जानुहोस् त पेट्रोल पम्पमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ ड्रम बोकेर चाहिँ स्टक राख्ने प्रवृत्ति बढेको छ अघि पछि त मान्छेले ड्रममा चाहिँ आफ्नो पैसा लगानी गरेर ड्रममा किन राख्छ भोलि सर्टेज हुन्छ भन्ने अर्थमा उसले ड्रममा राख्न थाल्यो जबकि के छ भनेर भन्दाखेरि म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि भारतले फेरि नाकाबन्दी लगाउँछ भन्ने कुरा चाहिँ विगत 4 महिनाको नाकाबन्दीले परेको प्रभावलाई विश्लेषण गर्न नसक्ने मान्छेहरूको तर्क मात्रै हो भारतले अनि त्यो लाउला नलाउला त्यो पछि कुरा तपाईँ पनि म तपाईलाई के कुरा बताउँ भारतले चाहिँ आज भोलिको सन्दर्भमा मात्रै होइन दशकौंसम्म नेपालमा नाकाबन्दी लगाउने विषयमा छलफलै गर्ने छैन तर हामीलाई त उसको नाकाबन्दी नै पर्ने रहन्छ एउटा कोही मान्छेले नाकाबन्दी लाउँछ अरे भनेर कोही कालीमाटीको सडकमा उभिँदाखेरि हाम्रो अभाव हुँदो रहेछ त्यो त अगुल्टाले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने त हो नि त त्यो त्यतिकै हाम्रा पुर्खाहरूले उखान बनाएको होइन रहेछ र यतिकै हाम्रो सरकार कमजोर रहेछ भने पनि सरकार कमजोर मात्रै होइन सामाजिक मनोविज्ञानको कुरा हो सामाजिक मनोविज्ञान सरकारले कानुन व्यवस्था बहाल गर्ने कुरा भनेको त जनताको विश्वासमा हो नि त होइन र त्यो विश्वास पनि दिलाउन सक्नु पर्यो नि त हाम्रो सरकारले त्यही त दिलाउने प्रयास त हो नि यही सञ्चार माध्यममा तपाईँ हामी छलफल के गर्दैछौँ भनेर भन्दाखेरि यस्तो रिमरका पछाडि नलागौँ अहिले नै भारतले नाकाबन्दी लगाउने कुरा पनि छैन मतलब चाहिँ तपाईँले भनिहाल्नु हो हाम्रो सरकारको कमजोरी चाहिँ रहेछ भन्ने कुरा देखियो र हाम्रो सरकारप्रतिको विश्वास कम रहेछ भन्ने कुरा पनि होइन नेपाल राज्य असाधारण रूपमा कमजोर छ असाधारण रूपमा हिजो एक प्रकारको विश्वासको जगमा टिकेको राज्यभित्र चाहिँ यो कहाँ कहाँ कमजोर छ भन्ने कुरा चाहिँ 10 वर्षको द्वन्द्वमा त्यस पछाडिको 62 देखि यताका चाहिँ राजनीतिक सङ्क्रमण र द्वन्द्वमा चाहिँ हामीले छताछुल्लो बनाइदिइसक्यौँ यसमाथि फेरि सरकार ढल्छ भनेर हल्ला पनि उत्तिकै छ त्यस अर्थमा चाहिँ अब फेरि राजनीतिक अस्थिरताको चर्चा गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा विषयवस्तुहरू चाहिँ राज्यलाई नटेर्ने प्रवृत्तिहरू अविश्वास गर्ने प्रवृत्तिहरू जसरी बढिरहेका छन् यो चिजका पछाडि यो सबै पृष्ठभूमिले काम गरेका छ र अब हामी नयाँ नेपालतर्फ जाने संवैधानिक स्थायित्वतर्फ जाने भन्ने खालको कुरासँग जोडिएर हेर्दाखेरि के हुन्छ भन्दाखेरि कम्तीमा हामी नागरिकहरूले पनि राज्यलाई बलियो बनाउने विषयमा छलफल बहस आरम्भ गर्नुपर्छ कमजोर राज्यले नागरिकलाई बलियो बनाउने काम गर्न सक्दैन हस् यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले नेकपा एमालेका नेता शङ्कर पोखरेलसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार